शुभ बिहानी। ओम ब्रह्मानंदं परम सुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलविचलं सर्वधि साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। समादरणीय दर्शकवृन्द, प्रभातकालीन हार्दिक अभिवादन। इमेज च्यानल को शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौं। हामीले श्रीमद् भगवत गीता को बारेमा निरन्तर विचार विमर्श गर्दै आएका छौं। यहाँ कर्मयोग को बारेमा अर्जुन र भगवान श्रीकृष्ण को बीचमा संवाद भइराखेको छ। मनुष्यले यदि कर्म गर्यो भने त्यो कर्मबाट नै आफ्नो पनि कल्याण हुन्छ र लोकको पनि कल्याण हुन्छ भनेर भनिसकेपछि जब यहाँ भगवान श्रीकृष्णले आफूले अर्जुनलाई कर्म गर्नको लागि प्रेरित गर्नुभयो, त्यसपछि यो संसारमा जति मानिस छन् मानिसहरूले मात्रै होइन, यहाँ भगवानले वास्तवमा कर्तव्य कर्म भगवानले पनि आचरण गर्नुहुन्छ र त्यो कर्तव्य कर्म सबैले आचरण गर्नुपर्ने हुन्छ। कर्तव्य कर्मलाई पूरा गर्नुपर्ने हुन्छ। किनभने अगाडि हामीले कर्तव्य कर्मलाई धर्म भनेर परिभाषित गर्यौं र धर्मदेखि अलग कोही पनि व्यक्ति हुन सक्दैन र प्रत्येक व्यक्तिको निमित्त कर्म हुन्छ, उसको निमित्त निश्चित गरिएको कार्य हुन्छ। त्यो कार्यलाई पूरा गर्नु उसको कर्तव्य हुन्छ। त्यसैले कर्तव्य कर्म भनेको गर्नै पर्ने अर्थात् गर्नको निमित्त योग्य कर्म, जुन कर्म सबैको हितको लागि रहेको हुन्छ त्यस्तो कर्मलाई कर्तव्य कर्म भनेर भनियो। अब प्रश्न हुन्छ कि भगवानले पनि कर्तव्य कर्मको आचरण गर्नुहुन्छ? हाम्रो मनमा त्यो प्रश्न उठ्न सक्छ। यहाँ अर्जुनलाई भगवान श्रीकृष्णले त्यही कुरा भन्नुहुन्छ, न मे पार्थास्ति कर्तव्यम त्रिषु लोकेषु किंचन नानवाप्तमवाप्तव्यम वर्त एव च कर्मणि। यहाँ भगवान श्रीकृष्णले अर्जुनलाई भन्नुभयो, तिमी कर्तव्यबाट पछाडि नहट। तिमीले आफ्नो कल्याणको लागि पनि र यी सबै प्रजाहरूको कल्याणको निमित्त पनि तिमीले युद्ध गर्नुपर्दछ। किन युद्ध गर्नुपर्दछ त भन्दा यो भनेको तिम्रो कर्तव्य कर्म हो। यहाँ भन्नुहुन्छ, पार्थ हे अर्जुन न मे पार्थास्ति कर्तव्यम। अब तिमीले अरूलाई होइन मलाई हेर,
मेरो यो संसारमा कर्तव्य केही पनि छैन। किनभने कर्तव्य कर्म के को निमित्त गरिन्छ हामीले अगाडि चर्चा गरिसकेका छौं। एउटा कामना प्राप्तिको लागि र कामनाको त्यागको लागि। भगवानसँग यी दुवै कुराको आवश्यकता छैन भगवानलाई। त्यसकारण भन्नुहुन्छ न मे पार्थास्ति कर्तव्यम। हे अर्जुन, मेरो कुनै पनि कर्तव्य छैन। मलाई कुनै पनि चीज प्राप्त होस् भन्ने मेरो कामना छैन, अर्थात् सबै कुरा उपलब्ध छ। र अर्को, कामनाले मलाई दुःख दिइराखेको पनि छैन। त्यसकारण न मे पार्थास्ति कर्तव्यम। हे अर्जुन, मेरो कुनै पनि कर्तव्य छैन। कहाँ त भन्दा त्रिषु लोक, अब यहाँ मात्रै होइन, तीनै लोकमा कुनै पनि मेरो कर्तव्य कर्म छैन। र नानवाप्तमवाप्तव्यम। अब मैले कुनै पनि कर्म मैले गर्नुपर्छ, यो मेरो कर्तव्य हो, यो मैले पुरा गर्नुपर्छ भनेर मेरो निमित्त निश्चित गरिएको त्यस्तो कर्म पनि छैन। र मलाई कुनै चीज प्राप्त गर्नु पाए हुन्थ्यो, यस्तो वस्तु मलाई प्राप्त भए हुन्थ्यो भनेर, अर्थात् त्यस्तो अप्राप्त वस्तु पनि मसँग केही छैन। अर्थात् मलाई चाहिएको सबै चीज मसँग छ, सबै प्राप्त नै छ। त्यसकारण न त कुनै कर्तव्य छ, न कुनै प्राप्त गर्नको, प्राप्त नभएको चीज छ। सबै यथेष्ट वस्तुहरू मसँग छन्। त्यसकारण मैले कर्म नगरे पनि हुन्थ्यो, मैले कर्म गर्न आवश्यक छैन। तर मसँग त्यो कर्मबाट प्राप्त हुने दुवै चीज, ती कर्मका परिणाम मेरो निमित्त आवश्यक छैनन्। तर पनि नानवाप्तमवाप्तव्यम वर्त एव च कर्मणि। तर पनि म कर्ममा लागिराखेको छु, अर्थात् मैले पनि निरन्तर कर्म गरिराखेको छु। यहाँ भगवानले भन्नुहुन्छ मैले अवतार लिनुपर्ने पनि थिएन। मत्स्य कूर्म वराहश्च नारसिंहश्च वामनः रामो रामश्च कृष्णश्च बौद्ध कल्किस्तथैव च। भगवानका यी मत्स्य कूर्म वराह नृसिंह आदि गरिएका यी अवतार, 10 अवतार भगवानले लिनु भएको छ। अब ती अवतार लिन आवश्यक त थिएन आफ्नो लागि। यहाँ भगवान श्रीकृष्णले भन्नुहुन्छ आफूलाई, तर पनि मैले निरन्तर कर्म गरिराखेको छु, निरन्तर म कर्ममा प्रवृत्त भइराखेको छु। मेरो निमित्त आवश्यक थिएन, तर पनि कर्म गरिराखेको छु। के को निमित्त भन्दा लोकको कल्याणको निमित्त। अर्थात् भगवानले अवतार किन लिनुहुन्छ? अगाडि गएर भन्नुहुन्छ, भगवानले अवतार भनेको यो संसारमा जब आसुरी प्रवृत्तिले
व्यापक रूप लिन्छ। मानिसहरू गलत कार्यमा प्रवृत्त हुन थाल्छन्। राक्षसी प्रवृत्ति समाजमा व्यापक हुन्छ। त्यति बेला सज्जनहरू, साधुहरू, त्यस्ता व्यक्तिहरूले अत्यन्तै कम हुन्छन् र त्यसरी दुराचारले युक्त समाज भइसकेपछि त्यसको नियन्त्रणको लागि, सज्जनहरूको रक्षाको लागि परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। र त्यसरी भगवानले अवतार लिनुहुन्छ। भगवानले पनि कर्म गर्नुहुन्छ, अवतार लिएर राक्षसहरूको संहार गर्नुहुन्छ, आसुरी प्रवृत्तिको संहार गर्नुहुन्छ र ती राक्षसहरूको विनाश गरेर सज्जनहरूको, साधुहरूको रक्षाको निमित्त, साधुहरूको कल्याणको निमित्त, जसले राम्रो कर्म गरेका छन् तिनीहरूलाई सही फल दिनको निमित्त भगवान जति बेला पनि उपस्थित हुनुहुन्छ। र त्यसरी समाजमा धर्मको स्थापना गर्नको लागि, धर्मको रक्षा गर्नको लागि भगवानले ती विभिन्न अवतार लिनुहुन्छ। मलाई भगवानले भन्नुहुन्छ, मलाई जन्म लिने पनि आवश्यक थिएन। ती विभिन्न अवतार लिने मेरो निमित्त आवश्यक थिएन। मैले गर्नै पर्ने पनि थिएन। तर पनि मैले लोकको कल्याणको निमित्त म पनि निरन्तर कर्ममा प्रवृत्त भइराखेको छु। मैले पनि निरन्तर कर्म गरिरहन्छु। त्यसकारण हे अर्जुन, तिमी कर्मबाट भाग्न नखोज। यहाँ अर्जुनलाई भन्नुहुन्छ। र मुख्य गरेर अगाडि ज्ञान योगको चर्चा भयो र त्यसबाट एउटा ज्ञानको मार्गको बारेमा बताइसकेपछि यहाँ यो कर्मको माध्यमबाट जुन कर्ममा तत्कालको लागि अर्जुन जुन परिस्थितिमा उत्पन्न भएको उपस्थित थिए, त्यो परिस्थितिबाट त्यहाँका सम्पूर्ण धर्मप्रेमी व्यक्तिहरूको, अर्थात् जो धर्मको अनुसरण गरेका व्यक्तिहरू थिए, ती व्यक्तिहरूको रक्षाको निमित्त पनि र जो आसुरी प्रवृत्तिका व्यक्तिहरू थिए, जो गलत मनसायले त्यो युद्ध गर्न थालेका थिए, दुर्योधन आदि, तिनीहरूको विनाश र धर्मको स्थापनाको निम्ति, धर्मको रक्षाको निम्ति पनि मैले विभिन्न अवतारहरू लिन्छु। भक्तहरूले जहाँ मेरो पुकार गर्छन्, जहाँ जति बेला मलाई सम्झन्छन्, त्यति बेला म प्रत्येक प्राणीहरूको घट घटमा, प्रत्येक प्राणीहरूको हृदयमा म निरन्तर उपस्थित छु। मेरा भक्तहरूले पुकार्दाखेरि म त्यहाँ उपस्थित हुन्छु र सत्कर्म गर्ने व्यक्तिलाई सही फल र असत कर्म गर्ने व्यक्तिलाई असत फल, तदनुसारको कार्य पनि मैले गरिराखेकै छु। त्यसकारण हे अर्जुन, मेरो निमित्त आवश्यक थिएन, तर पनि म कर्ममा लागिराखेकै छु। त्यसकारण पनि म के को निमित्त लागेको छु भने लोकको कल्याणको निमित्त। म युगौं युगसम्म पनि म लोकको कल्याणको निमित्त लागिराखेको छु। त्यसकारण तिमीले यो कुरालाई सम्झेर, तिमीले आफ्नो यो युद्धलाई धर्म मानेर
आफ्नो कर्तव्यलाई तिमीले धर्म ठानेर सम्पूर्ण प्रजाहरूको लोकको कल्याणको निमित्त र तिम्रो पनि कल्याणको निमित्त तिमी यो कर्ममा लाग। नाना वाप्तमवाप्तव्यम। अब यहाँ मैले गर्नै पर्ने र मैले प्राप्त नगरेका चिजहरू केही पनि थिएनन्, तर पनि म निरन्तर कर्ममा नै छु। अहिले मैले तिमीलाई यो उपदेश गरिराखेको छु, तिमीलाई मैले यो ज्ञान दिइराखेको छु, यो पनि मैले तिम्रो कल्याणको निमित्त, लोकको कल्याणको निमित्त मैले यो दिइराखेको छु, मैले यो उपदेश गरिराखेको छु भने म त यसरी निरन्तर कर्ममा प्रवृत्त भइराखेको छु भने तिमी कर्मबाट भाग्न मिल्दैन। अर्थात् प्रत्येक मनुष्यले कर्म गर्नुपर्छ र त्यो कर्मबाट आफ्नो पनि कल्याण हुन्छ र लोकको पनि कल्याण हुन्छ र कल्याणकै निमित्त सबैभन्दा उपयुक्त एउटा मार्ग भनेको यो कर्मयोगको मार्ग हो। त्यसकारण सबैले यो कर्मयोगको मार्गलाई अनुसरण गरेर आफ्नो जीवनलाई सार्थक बनाउनु पर्दछ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद। नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशि फलको साथमा उपस्थित भएको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2078 साल माघ 15 गते शनिबार, ईस्वी सम्वत 2022 जनवरी 29 तारिक, नेपाल सम्वत 1142, राक्षस नामक संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु, माघ कृष्ण पक्ष द्वादशी तिथि, मूल नक्षत्र व्याघात योग, कौलव करण बिहान 7:14 रहनेछ। त्यसपछि तैतिल करण सुरु हुनेछ। आनन्दादि योगमा गद योग रहेको छ। आज चन्द्रमा धनु राशिमा भ्रमण गर्नेछन्। आज बिहान 9 बजेदेखि 10:30 राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज नेपाल नरसिंह दिवस र शनि प्रदोष व्रत समेत रहेको छ। काठमाडौँमा सूर्योदय बिहान 6:54 हुनेछ भने सूर्यास्त साँझ 5:41 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा आजको दिनमा ग्रहहरूको प्रभाव के कस्तो रहेको छ र त्यसले तपाईँको जीवनमा के कस्तो प्रभाव पार्दछ भन्नेतर्फ। मेष राशि। मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। भाग्यबलको अत्यन्तै सकारात्मक प्रभाव परेको हुनाले तपाईले गरेको कामको मेहनत भन्दा पनि बढी प्रतिफल प्राप्त गर्न सकिने सम्भावना रहेको देखिन्छ भने लामो समयदेखि पुरा गर्न बाँकी रहेका कामहरू पनि आजको दिनमा सम्पन्न हुनेछन्। त्यसैगरी कार्यक्षेत्रका कुरा गर्ने हो भने पनि साथी सहकर्मी शुभचिन्तकले अत्यन्तै सहृदयतापूर्वक सहयोग गर्नेछन् र पारिवारिक जीवन, दाम्पत्य जीवन, प्रेम जीवन पनि आजको दिनमा अत्यन्तै सुखद हुने देखिन्छ। वृष राशि। वृष राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। विशेष गरी आजको दिनमा यात्राहरूको क्रममा केही सजगता अपनाउनु होला। चोटपटक, दुर्घटनामा पर्न सकिने सम्भावना पनि रहेको देखिन्छ। स्वास्थ्यमा केही प्रतिकूलताको अवस्था देखिन सक्छ। खानपान र जीवनशैलीलाई सुधार गरेर व्यवस्थित गरेर अगाडि बढ्नुहोला। त्यसैगरी आजको दिनमा आत्मीयजनहरूबाट पनि धोकाको सामना गर्नुपर्ने हुनसक्छ। आफ्ना कामहरूमा सघाउ नपुगाउँदाखेरि आफ्नो मनमा अत्यन्तै नकारात्मक विचारहरू पनि उत्पन्न हुन सक्छन्। मनमा वैमनस्यताहरू उत्पन्न हुन सक्छन्। अत्यन्तै धैर्यतापूर्वक विचलित नभइकन अगाडि बढ्नुहोला। समय केही प्रतिकूल रहेको देखिन्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। आजको दिनमा यात्रा अत्यन्तै रोमाञ्चक र उपलब्धिमूलक हुने देखिन्छ। आफूले गरेका कामहरूले सहजै सफलता प्राप्त गर्न सक्नेछन्। बौद्धिक सृजनशील कार्यमा पनि आजको दिनमा अत्यन्तै सफलता प्राप्त मिल्न सकिने सम्भावना रहेको देखिन्छ भने कार्यक्षेत्रमा पनि आजको दिनमा नयाँ जिम्मेवारी, आफ्ना जिम्मेवारीहरूलाई सहजतापूर्वक, कुशलतापूर्वक पुरा गर्न सकिनेछ र आफूभन्दा माथिल्लो कर्मचारीको मन जित्न सकिनेछ।
त्यसै गरी आजको दिनमा बोलीको सकारात्मक प्रभाव पर्नेछ। नयाँ व्यक्तिसँगको चिन्जान भेटघाटले दिनलाई अत्यन्तै उपलब्धिमूलक बनाउने सम्भावना पनि रहेको देखिन्छ। त्यसैले आजको दिन अत्यन्तै अनुकूल रहेको छ। यसलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आजको दिनमा शत्रुहरूमाथि विजय प्राप्त गर्न सकिने सम्भावना रहेको देखिन्छ। विशेष गरी प्रतिस्पर्धात्मक क्षेत्रमा संलग्न हुनेहरूका लागि विद्यार्थी वर्गहरूले पनि आफ्नो प्रतिस्पर्धीलाई सहजै रूपमा परास्त गरेर आफू अब्बल आउन सकिने सम्भावना रहेको देखिन्छ। त्यसै गरी मुद्दा मामिला विवाद झैझगडाहरूमा यदि परिरहनु भएको छ भने त्यसबाट आज छुटकारा मिल्नेछ। त्यसै गरी न्यायिक निर्णयहरूबाट पनि तपाईँको पक्षमा फैसला आउने सम्भावना रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा सन्तान पक्षका क्रियाकलापले पनि तपाईँको मनमा सन्तोष उत्पन्न गराउने देखिन्छ भने अध्ययन अध्यापन खोज अनुसन्धान नयाँ ज्ञान प्राप्तिका क्षेत्रहरूमा पनि आजको दिनमा मेहनत गरे अनुसारको प्रतिफल प्राप्त हुने सम्भावना रहेको देखिन्छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। विशेष गरी पेटमा केही समस्याहरू उत्पन्न हुन सक्छन्। खानपानमा विशेष सावधानी अपनाएर अगाडि बढ्नुहोला। आर्थिक क्षेत्रमा पनि केही सङ्कटको अवस्था सिर्जना हुनसक्छ। आर्थिक अभावको सामना गर्नुपर्ने हुनसक्छ। खर्चको वृद्धि हुनसक्छ। त्यसै गरी आजको दिनमा साथीभाइहरूबाट पनि अपेक्षित रूपमा सहयोग प्राप्त गर्न नसकिने र आफ्ना बन्नै लागेका कामहरू पुरा हुनै लागेका कामहरू पनि कुनै न कुनै बहानामा पुरा नहुने सम्भावना रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा यात्राको क्रममा पनि केही सावधानी अपनाएर अगाडि बढ्नुहोला। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आजको दिनमा अत्यन्तै सकारात्मक प्रतिफल प्राप्त हुने योग रहेको देखिन्छ। विशेष गरी आजको दिनमा विलासिताका वस्तुहरू खरिद गर्न सक्ने सम्भावना रहेको देखिन्छ। भूमि भवन वाहन लगायतका जग्गा जमिन सम्बन्धी कारोबारहरूमा यदि संलग्न हुनुहुन्छ भने आजको दिनमा त्यसबाट विशेष प्रतिफल विशेष नाफा आर्जन गर्न सकिने देखिन्छ भने काम गर्ने क्षमतामा पनि वृद्धि हुनेछ र तपाईँले गरेका कामको उचित मूल्याङ्कन हुनेछ। कामको जस प्राप्त गर्न सकिनेछ भने नयाँ जिम्मेवारीहरू पनि प्राप्त गर्न सकिनेछ। बोलीको अत्यन्तै सकारात्मक प्रभाव भएर जानेछ र पारिवारिक जीवन पनि अत्यन्तै सुमधुर भएर अगाडि बढ्ने देखिन्छ। तुला राशि। तुला राशि हुनेहरूका लागि आजको दिनमा आत्मविश्वास आत्मबलमा अभिवृद्धि हुने देखिन्छ। भाग्यबलको अत्यन्तै सकारात्मक प्रभाव भएको हुनाले आफूले गरेको कामबाट मेहनत गरे अनुसारकै प्रतिफल प्राप्त गर्न सकिने सम्भावना रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा धार्मिक तथा सांस्कृतिक कार्यक्रमहरूमा सहभागी हुनाले मनमा अत्यन्तै आनन्दको अनुभूति हुनेछ भने राजनीतिक र सेवामूलक क्षेत्र अथवा सामाजिक क्षेत्रमा काम गर्नेहरूले पनि आफ्नो साखलाई जोगाएर अगाडि बढ्न सक्नेछन्। समाजमा आफ्नो प्रभुत्व स्थापित गर्न सक्ने देखिन्छ। त्यसै गरी आजको दिनमा पुरस्कारहरू प्राप्त गर्न सकिने मान सम्मानमा वृद्धि हुन सक्ने सम्भावना पदोन्नति हुन सक्ने सम्भावना पनि रहेको देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिन्छ। विशेष गरी आजको दिनमा बोल्दाखेरि अत्यन्तै होसियारीपूर्वक अथवा संयमतापूर्वक विचारपूर्वक मात्र बोल्नुहोला। सकेसम्म कम बोल्नुहोला। बेकारका विवाद बहसहरूमा सहभागी भइने अवस्था रहेको छ। त्यसै गरी आजको दिनमा मुद्दा मामिलाहरूमा पनि मुछिनुपर्ने अवस्था रहन सक्छ। त्यसै गरी कार्यक्षेत्रमा पनि साथी सहकर्मीसँग आत्मीयजनसँग पनि विवाद उत्पन्न हुने, पारिवारिक जीवनमा पनि केही झैझगडाहरू मनोमालिन्यताहरू उत्पन्न हुन सक्ने सम्भावना रहेको देखिन्छ। यद्यपि आजको दिनमा प्रेम जीवनमा भने केही सकारात्मक प्रतिफल आउन सक्ने सम्भावना रहेको देखिन्छ। अन्य कुराहरू केही प्रतिकूल रहेका देखिन्छन्। त्यसैले सजग भएर अगाडि बढ्नुहोला। धनु राशि। धनु राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। विशेष गरी आजको दिनमा कार्यक्षमतामा वृद्धि हुनेछ। मनमा सकारात्मक सोचको उदय हुनेछ भने शरीरमा पनि अत्यन्तै जाँगर र काम गर्ने उल्लासमा वृद्धि हुने देखिन्छ। त्यसै गरी आजको दिनमा तपाईँले गरेका कामले भविष्यमा अत्यन्तै सकारात्मक परिणाम ल्याउन सक्ने सम्भावना रहेको देखिन्छ। आर्थिक रूपमा केही खर्चमा वृद्धि त हुनेछ तर त्यसले दीर्घकालीन रूपमा पनि प्रभाव पार्न सक्ने देखिन्छ। शत्रुहरूले गरेका कामबाट पनि अथवा अरूको लागि समय दिँदा पनि आफ्नै लागि त्यसले दीर्घकालीन रूपमा अथवा अन्ततः आफ्नै लागि त्यसले सघाउ पुर्याउनेछ अथवा फाइदा पुग्ने देखिन्छ। त्यसै गरी आजको दिनमा व्यापार व्यवसायमा संलग्न हुनेहरूका लागि पनि आजको दिनमा मुनाफा आर्जन गर्न सकिने, नाफा आर्जन गर्न सकिने सम्भावना रहेको देखिन्छ। मकर राशि।
मकर राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। विशेष गरी आजको दिनमा अनावश्यक र अनुत्पादक क्षेत्रमा खर्च बढ्नेछ। साथीहरूको लयमा लागेर फजुल खर्च गर्न नहौसिनु होला। त्यसै गरी आजको दिनमा रोगव्याधि अथवा स्वास्थ्य समस्याहरूले पनि सताउन सक्छन्। खानपान जीवनशैलीलाई व्यवस्थित बनाएर अगाडि बढ्नु होला। त्यसै गरी आजको दिनमा मित्रजनहरूबाट अथवा आत्मीयजनहरूबाट पनि अपेक्षित रूपमा सहयोग प्राप्त गर्न नसकिने, धन सम्पत्तिको चोरी हुन सक्ने, सवारी साधन अथवा वाहनमा केही क्षति पुग्न सक्ने सम्भावना रहेको हुनाले आजको दिनमा अत्यन्तै होसियारीपूर्वक अगाडि बढ्नु होला। यात्राको क्रममा केही कष्ट हुन सक्छ। सजगताका साथ अगाडि बढ्नु होला। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आजको दिनमा विभिन्न क्षेत्रहरूबाट आय आर्जन गर्न सकिने, आम्दानीको क्षेत्र अत्यन्तै सबल रहन सक्ने सम्भावना रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा दाम्पत्य जीवनमा पनि सुमधुरता आउनेछ। जीवनसाथीको सल्लाहमा गरिएको कामले उचित प्रतिफल अपेक्षित रूपमा नतिजाहरू प्राप्त गर्न सकिनेछ भने आत्मीयजनहरूले पनि आत्मीय रूपमै व्यवहार गर्नेछन्, आत्मीय रूपमै सहयोग गर्ने देखिन्छ। त्यसै गरी आजको दिनमा कार्यक्षेत्रका कुरा गर्ने हो भने आफ्नो कार्यक्षेत्रमा आफ्नो जिम्मेवारी सहजताका साथ कुशलताका पूर्वक गर्न सकिने सम्भावना रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा नयाँ व्यक्तिसँगको भेटघाटले दिनलाई अत्यन्तै रमाइलो बनाउनेछ भने मिष्ठान्न भोजन र राम रमाइलोमा पनि आजको दिनमा सहभागी हुने अवसर मिल्ने देखिन्छ। मीन राशि। मीन राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। विशेष गरी आजको दिनमा सरकार पक्षबाट केही मुद्दा मामिलाहरूको सामना गर्नुपर्ने, आरोप प्रत्यारोपको सामना गर्नुपर्ने हुनसक्छ। आफूले नगरेका कामहरूबाट पनि त्यसबाट आरोपित हुन सक्नुपर्ने अथवा त्यसको अपजस बेहोर्नुपर्ने अवस्था रहेको छ। आफ्नो कामको उचित मूल्याङ्कन नहुने, मनमा निराशा उत्पन्न हुने सम्भावना रहेको देखिन्छ र बन्नै लागेका कामहरू पनि आजको दिनमा केही उल्झनहरू आउने, अवरोध हुने सक्ने सम्भावना रहेको छ। शत्रुहरू पनि आजको दिनमा सक्रिय भएर तपाईँको विरुद्धमा लाग्ने देखिन्छन्। त्यसैले शत्रुहरूबाट पनि आजको दिनमा बचेर अगाडि बढ्नु होला। यो त थियो तपाईँको आज अन्तर्गत रहेर हामीले 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव र त्यसले तपाईँको जीवनमा पार्न सक्ने परिणामहरूको बारेमा संक्षिप्त रूपमा जानकारी प्रस्तुत गऱ्यौँ र तपाईँको आजको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन चाहन्छु। नमस्कार। बीड़ा नडबर बपो कर्णयो कर्णिकारं बिभ्रतभाषगणकविशं वैजयन्तीं जमालां रन्ध्रान् बेडोरदर सुदया पूरयन् गोपवृन्दै वृन्दारण्यं स्वपदरमणं प्राविशत् गीतकीर्ति। नमस्कार, यहाँलाई छ स्वागत छ ज्योतिष विधामा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। ज्योतिष शास्त्र अन्तर्गत भगवान परब्रह्मा परमेश्वरले मनुष्यको भाग्यलाई कसरी चम्काइदिनु भएको हुन्छ त्यो विषयमा यहाँहरूलाई पुरानो कथा या घटित घटना सुनाउन गइरहेको छु। एउटा कुनै सानो गाउँमा माता पिता र पुत्र बस्दथे। केही समयको पाबन्दी पश्चात पिताको मृत्यु भयो। येन केन प्रकारेण पिताश्रीले माता र पुत्र, श्रीमती र छोरालाई यसो खाइ जीविका गर्नुभएको थियो। उहाँको निधन पश्चात घर खर्च चलाउनु पनि धौधौ भयो। आमाले भन्नुभयो, बाबु हामीले पूर्व जन्ममा के पाप गरेका रहेछौँ, हामीलाई सधैँ दुखै दुःख पर्यो। हाम्रो यो सानो गाउँभन्दा टाढा कुनै नगरको भित्तामा एकजना ज्योतिषी सन्त महात्मा निवास गर्नुहुन्छ। त्यहाँ गएर तिमीले भाग्य देखाएर आऊ।
अहिले पनि त्यही परम्परा छ नि। धेरै पैसा कमाइयो भने पनि कहाँ जाने, के गर्ने, कुन ज्योतिष कहाँ जाने, कुन ज्योतिषले जान्दछन् भन्ने मान्छेमा कौतूहलता जाग्दछ। धेरै गरिबी हुँदा पनि त्यो कौतूहल आउँछ र सामान्य हुँदा पनि त्यो कौतूहल आउँछ र धेरै अमिरीपनमा पनि यति त भयो, यहाँ भन्दा अगाडि कसरी बढ्ने भन्ने एउटा कौतूहलता मनमा आउनु मानवको लागि स्वाभाविकै हो। माताले भन्नुभयो बाबु जाऊ न त ज्योतिष कहाँ गएर कुनै ग्रहहरू बिग्रेका रहेछन् भने यसो ग्रहहरू शान्ति स्वस्ति गर्दा कुनै फलहरू मिल्छ कि जीवन पर्यन्त हामीले दुखै दुःख पो भोग्न पर्ने हो कि, यो बारेमा जानकारी लिएर आऊ न भनेर भन्नुभयो। पुत्र बडा आज्ञाकारी थिए। पुत्र घरबाट ज्योतिषिका त्यो नगरको भित्तामा रहेका ज्योतिषिकामा भेट्न जान लगभग 3 दिन हिँड्नु पर्दथ्यो। कुनै गाडी बानादी घोडा खच्चर सवारीहरू पनि थिएनन्। अनि जब हिँड्दै हिँड्दै जाने क्रममा जब दिवाकर प्रभु परमात्मा भगवान सूर्यनारायण केवल अस्तको समयमा एउटा घरमा बास बस्न पुगेछन् र उनले भनेछन् किसानलाई, ए किसानजी म आज हजुरको घरमा बास बस्न चाहन्छु। किसानले भन्नु बाबु आऊ बस, यो तिम्रै हो, यो सृष्टि परमात्माले गर्नुभएको छ, यो जगतका जीवकाहरूलाई खान बस्नको लागि नै गर्नुभएको। आखिरमा हिजो केही लिएर आएको पनि थिएन र भोलि लाने पनि केही होइन। रात्रिको समयमा त्यहाँ बास बसे, जो भएको चिज मनाइ तुलाइ गरे, खाए। बिहान जब स्नान गरे, आफ्नो नित्य कर्म सकेर प्रसादी ग्रहण गरेर जब हिँड्न लागेका थिए, किसानले भन्नुभयो बाबु तपाईँ कहाँ जाँदै हुनुहुन्छ? ती बालकले भने म ज्योतिषी कहाँ जाँदैछु। मेरो पनि एउटा सवाल पुछिदिनु होला, किन भन्दा मेरो यो खेतमा आधी चाहिँ राम्रो बाली हुन्छ, आधी खेतमा चाहिँ नि बाली चाहिँ नि उम्रिँदैन। यसको कारण के हो हजुरले सोधिदिनु होला। हुन्छ भने गए। फेरि दिनभरि हिँड्दै हिँड्दै जाँदा रात्रि एउटा कुनै घरमा पुगे, त्यहाँ बास बसे। त्यो घरवालीले भन्नुभयो हाम्रा पति कुनै कार्य गर्न खेतमा जानुभएको छ, सायद उहाँले पनि त्यस्तो नबस्नु भन्ने त भन्नुहुन्न। ठिक छ बस्नुहोस् भन्नुभयो। उहाँ पनि आउनुभयो, रात्रिमा बसे, बडा आनन्दका साथ खाए पिए। अनि बिहान तब जब निक्लिन लागे बटुवा, हजुरको यात्रा कहाँसम्म भन्दा मेरो यात्रा ज्योतिषकोमा हिँडेको। मेरी एउटी कन्या छिन्, ती कन्या बोल्दिनन्, तिनको बोली फुट्दैन, ती लाटी छिन्, कहिले बोल्छिन् होला, त्यति मेरो पनि एउटा प्रश्न सोधिदिनु होला। हस् भने त्यहाँबाट निक्ले। एउटा किसानको प्रश्न भयो
एउटा कन्याको प्रश्न भयो। फेरि दिनभरि हिँडे, रात्रिको समयमा फेरि एक ठाउँमा बास बसे। अनि योगी मुनिकै आश्रममा पुग्नु भएछ। सन्तले पनि बडा आतिथ्य संस्कार गर्नुभयो। रात्रिमा त्यहीँ बस्नुभयो, प्रसादी सन्तले पनि पाउनुभयो। ती बटुवालाई पनि दिनुभयो खानालाई। र अनि जब बिहान उठेर स्नान गरे, नित्य कर्म गरेर जब जान लागेका थिए, भन्नुभयो तपाईँ कहाँ जान लाग्नुभयो भन्दा म त्यही एउटा नगरको भित्तामा एउटा ज्योतिषी छन् रे सन्त बाबा, उहाँले चाहिँ नि मेरो भाग्य नै खुलेन। के कारण रहेछ भने म हेर्न हिँडेको, मेरो पनि मन बडा कलुषित भइरहेको छ। मनमा शान्ति भन्ने चिज मलाई हुँदैन, मनमा उद्वेग भइरहन्छ, मनमा बडा टेन्सन हुन्छ। जब ध्यानमा म बस्न चाहन्छु, ध्यान भङ्ग भएर जान्छ। त्यो के कारण होला? कुन संयोगले, के कारणले यस्तो भयो? मेरो पनि जिज्ञासा सोधिदिनु होला। हस् भने सिधा थिए। समय व्यतीत हुँदै गयो, हिँड्दै जानुभयो। रात्रिको समय आयो, ज्योतिषीकहाँ पुग्नुभयो। सबै लाइन बसेका रहेछन्, टिकट काटेर उहाँ पनि बस्नुभयो लाइनमा। जब रात्रिको समय भयो, जब बटुवाको प्रश्न राख्ने जुन समय आउँदा आउँदै समय व्यतीत भयो। अनि बटुवाले भन्नुभयो महाराजजी म 3 दिनको बाटो हिँडेर आएको छु, मेरो जिज्ञासा छ, त्यो जिज्ञासा सोध्न पाए हुन्थ्यो। ल तिमीले जिज्ञासा सोध्न पाउनेछन्, तर केवल 3टा मात्रै जिज्ञासा तिमीले सोध्न पाउँछौ। 3टा भन्दा बेसी प्रश्न तिमीले सोध्न पाउने छैन। ती बटुवाले विचार गरे, एक त मुनिको प्रश्न छ, अर्को किसानको प्रश्न छ, अर्को जसकी कन्या बोलिन्, 3टा प्रश्न छ। म किन गरिब भएँ? मेरो जीवनमा किन उन्नति भएन? र मेरो गरिबताको कारण के हो? त्यो कुरो त मैले सोध्न सक्ने भइन। उनले विचार गरे, जीवनमा अरूको काम त गर्नु नै परोपकार धर्म हो, आफ्नो काम त गरौँला नि भने। ब्याजीले पनि 17 पुराण रचना गरिसकेपछि परोपकाराय पुण्याय पापाय परपीड, पर उपकार गर है भनेर बताइदिनु भयो। ठिकै छ, मेरो प्रश्न पछि सोधौला भनेर नबस्छ भने रात्रि त्यहीँ बसे, भजनहरू ग्रहण गरे। त बिहान अरुणोदय सँगसँगै सर्वप्रथम प्रश्न राखे, महाराजजी मेरा प्रश्न त धेरै थिए, तर हजुरले 3टा मात्रै सवाल दिनुभयो, उत्तर दिन्छु भन्नुभयो। म 3 दिन 3टा घरमा बसेर आएको थिएँ। पहिलो प्रश्न छ किसानको, मेरो खेतीमा किन फसल खेती उम्रिँदैन? 1 नम्बर। ज्योतिषीले भन्नुभयो तपाईको त्यो भूमिमा 16 मुद्रिकाहरू छन्। जब त्यो 16 मुद्रिका तपाईले खनेर दान गर्नुहुन्छ अनि मात्रै तपाईलाई चाहिँ नि त्यो खेती उब्जिन्छ। दोस्रो प्रश्न मुनिलाई किन बेचैन भएको छ? मुनिसँग धेरै धन सम्पत्ति 16 मुद्रिका छ। जबसम्म त्यो
दान गर्दैनन् तबसम्म शान्ति मिल्दैन भनिदिनु भयो। तेस्रो प्रश्न छ जुन कन्यावालाको, त्यो कन्या मामा घर गएकी थिइन्। जब ती कन्या जुन वरलाई देखेर बोल्न लाग्छिन् त्यतिखेर नै तिनको विवाह पनि हुन्छ, तिनको वाचालम भनेको बाणी पनि खुल्दछ। तीनटा प्रश्न गर्नुभयो। आफ्नो त प्रश्न भन्ने गर्नु भ्याउनु भएन, फर्केर आउनुभयो, रात्रिमा बस्नुभयो। मुनिलाई भन्नुभयो हजुरसँग धेरै सम्पत्ति रहेछ, त्यो सम्पत्तिले हजुरलाई बेचैनी हुँदो रहेछ, त्यस कारणले हजुरको ध्यान लागेन। ल त बाबु तिमीले राम्रो कुरा भन्यौ भनेर त्यो भएका जति स्वर्ण मुद्राहरू धन सम्पत्ति तिनै बटुवालाई दिनुभयो। त्यहाँबाट फेरि एक दिनको बाटो जानुभयो। अनि त्यो जुन किसान कहाँ बस्नुभयो। अनि किसानवालाले भने महाराजजी मेरो के उत्तर आयो त भन्दाखेरि हजुरको भूमि मुनि स्वर्ण मुद्रिका छ, त्यो खोतलेर हेर्नुहोस् अनि मात्रै चाहिँ हजुरको उब्जा हुन्छ, नभन्दै खोतलेर हेर्दा त धेरै स्वर्ण मुद्रिकाहरू छन्। बाबु तिमीले गर्दा आज यो पाइयो भनेर त्यो स्वर्ण मुद्रिका पनि सन्तले पनि दिनुभयो, यता ती चाहिँ बटुवालाई किसानले नै आदि दिनुभयो। अब आयो एउटा प्रश्न छ त्यो कन्याका। त्यो कन्या ठ्याक्कै ती बटुवा पुनु र ती कन्या मामा घरबाट आउने बित्तिकै ती कन्या त हाँस्न लागिन्। हजुर मेरो छोरीको सवाल के रहेछ त भन्दाखेरि जब कुनै पुरुषलाई देख्दाखेरि हजुरका छोरी बोलिन् भनेदेखि बिहे पनि त्यसैसँग हुन्छ र छोरी बोल्न थाल्छिन् भनेर भनिएको छ भन्ने बित्तिकै ठ्याक्कै उनलाई देख्ने बित्तिकै छोरी चाहिँ बोल्न थालिन् र उनले भएका सम्पत्ति सम्पूर्ण चाहिँ नि ज्वाइँ बनाएर विवाह गरेर दाइजोमा दिए र अनि पछि आफ्नी आमालाई पनि त्यहाँ लिएर आएर उनी आनन्दसँग बसे। ल हेरी बक्सियोस्, संयोग भनेको त्यस्तो हुँदो रहेछ। ज्योतिष शास्त्र अन्तर्गत भाग्य कहिले खुल्छ त? पूर्व जन्ममा यदि शुभ कर्म गर्न सकेको छ भने यो जन्ममा अवश्य भाग्य खुल्नेछ। तर त्यो भाग्य आउँछ भनेर कर्म नगरी बस्नु हुँदैन। उद्यमे नैव सिद्ध्यन्ति कार्याणि च मनोरथै नै सुप्तस्य सिंहस्य प्रविशन्ति मुखे मृगा। बाघलाई भोक लाग्यो भने बाघ सुतेर आउँदैन, कुद्नुपर्छ जङ्गल जङ्गल, कर्म गर्दै जानुहोस्, अवश्य एक दिन हजुरको सफलता हुन्छ भन्दै आजको कार्यक्रमबाट बिदा चाहन्छु। हस्त नमस्कार। शुभ बिहानी।